अब उड्दैछौँ हामी अब के भन्छ चाइनामा तर अलिअलि खै उड्या अलिअलि उड्या जस्तो पनि लागेको छ है यो के हो त्यतिकै कराइराखेको कि उडिसक्यो हो गुडिरहेको हो अब गुड्यो ल अब गुड्यो अब उड्ने होला यस्तो के भएको त अहिलेसम्म त डर छैन हामीहरू दुवैजना ढुक्कले बसेका छौँ अब मैले चाहिँ गुडेको भन्दा पनि अब म मोबाइलमा अलिकति यतातिर यसो हेरेर आफूलाई अलि के भन्ने हो डरको हल गर्दैछु अब गुडिरहेको छ अहिले अब उठ्छ सबैजनालाई हेर्दैछु अरू उहाँहरू पनि हजुर भिडियो बनाउँदैछु फर्स्टचोटि हो कि पहिला मेरो त 40 चोटि भयो 20 वर्ष भयो त्यसको 40 चोटि भनेपछि उहाँलाई अब हामीले अब यो कुराहरूलाई सोध्नै परेन अब हामीलाई चाहिँ फर्स्टचोटि भएको भएर अहिले कस्तो कस्तो लागिरहेको छ शुभ यात्राको कामना गर्छु तपाईँहरूलाई थ्याङ्क यू उहाँ पनि जाँदै हुनुहुन्छ छोराबारीको प्रगतिको लागि उहाँ पनि फर्स्टचोटि नै हो कहाँ हुनुहुन्छ छोराबारी अस्ट्रेलिया हो हामी न्युजिल्यान्ड हो सँगसँगै सुन्दर सहर न्युजिल्यान्ड तपाईँ स्टडीकै लागि दुईजना अति सुन्दर ठाउँ छ न्युजिल्यान्ड अति सुन्दर ठाउँ तर सेतै पनि छ अति सुन्दर ठाउँ छ जानुहोस् आफ्नो समय पुऱ्याएर आउनुहोस् धन्यवाद बधाई छ तपाईँहरूलाई कङ्ग्रेचुलेसन अलि उड्दाखेरि त अलि स्पिडमै हो कि बेल्टहरू बान्नुपर्छ है मैले पनि बाँध्छु भर्खर यो सिक्या होला यो चलाउनलाई इन्जिन चलिसक्यो ए उडेको होइन त अब हामी उडिसक्यो अब उड्दैछौँ होइन किन डर अब प्लेन रनवेतिर लागिसकेको छ अब भर्खरै तुरन्त यहाँबाट ठाउँ छोड्दैछ तपाईँहरू एकदम नेटवर्कको साथ बस्नु यो हाम्रो अब यता लाग्ने अहिले चाहिँ अब लास्ट रोडमा पुगेर यहाँ रनिङ गरेर उतातिर पुगेन
बाहिरबाट सुन्दाखेरि आवाज आउँछ होइन भित्र केही आवाज छैन है बाहिरबाट त हामीलाई त अब चाहिँ उयो हो माथि हो टिभी सक्दैन तर हाम्रो मुटु त छाम्नु पर्दैन नि चालहरू बढ्यो अहिलेसम्म चाहिँ डर लाग्दैन हजुर अहिले घच्याक हुन्छ नि त उठ्ने बेलामा अब यस्तो घुमेपछि त्यो बेलामा चाहिँ अलि तपाईँको मोबाइल आजतिर मोबाइल फाल्नु होला हो स्पिड जान्छ नि त पुरै उड्नको लागि पावरले है अब बन्द गर्दै क्या हो डर लाग्यो मलाई बल्लै छेउमा पुगेर आउनुपर्छ कि यसलाई त पुग्दैन बल्ल छेउ पुगेकै छैन नि त त्यो टर्निङमा जानुपर्छ ए त्यो टर्डिङमा हो त्यहाँबाट फेरि फर्केर आउने हो ए त्यहाँबाट फेरि यतै उडेर आउने